शङ्कर होइन, यो डाइलग एकदम चलेको, यही डाइलग हो, शङ्कर हुँ म शङ्कर होइन। अब राज दाईको त अब मैले नि काटेको, अब धेरै दर्शकहरूलाई थाहा भएकै कुरा हो, 15-16 वर्ष भइसक्यो काटेको। आफ्नै गाउँले दाई निखिल दाईकै सहयोगबाट म त फिल्म लाइनमा प्रवेश गर्थेँ। त्यसपछि यस्तो राम्रो बानी छ कि नै भन्नै जान्दैन क्या, त्यो के छ त्यसको राज होइन। लामो त म लामो उहाँ बचेदेखि जुन स्कुल लाइफदेखि मैले अहिलेसम्म हेरिरहेको छु, फोटो सोटो घरमा हेरिरहेको छु, कहाँ कहाँ फोटो देखिरहेको छु। महान नायकको जहाँ कुरा छ, उहाँ महानायक हो नै हो क्या, उहाँ त्यो त दुनियाँसम्म त्यसले उहाँ महानायक नै हो। महानायकले कसैले विरोध गर्न मिल्दैन, विरोध नगरिदिनु होला, उहाँ महानायक महानायक नै हो। मैले हेरेँ, यो त दिपादीजीको रङ नै मान्छु म। अब जहाँसम्म भुवन सरको कुरा छ, उहाँ नि एउटा नेपाली चलचित्रको एउटा राम्रो मान्छे, व्यक्ति, सुपरस्टार हो उहाँ। उहाँको म महानायिकाको रूपमा करिश्मा दिदीलाई मान्छु, किन उहाँ घनश्याम भैया हम लोग आपस में मधेसी पहाड़ी हिमाली जरूर है, लेकिन इससे पहले हम लोग को ये समझना चाहिए कि हम लोग नेपाली है। Let's talk. राम दाई स्वागत छ। थ्याङ्क यू। दाई भन्ने सम्बोधन गरे। बहिनी नै भन्ने त। धेरैलाई कैची चलाउने मान्छे हैन। आफू चाहिँ लामो लामो कपाल छ नि दाई। त्यही त अब अरूलाई कहीँ चलाउँदा चलाउँदा आफ्नै काट्ने टाइमै हुँदैन क्या, त्यही भएर यो कपालको कुरा गर्दाखेरि होइन, सुरुदेखि सुरुवातमै जाउँ। 12 वर्षको उमेरमा सर्लाईबाट भागेर काठमाडौँ छिरेको राम ठाकुरको सङ्घर्षको कुरा सुन्नुहोस्। सङ्घर्ष त अब कुनै मान्छे केही सफलता पाउनको लागि, अब धेरै अथवा थोरै सफलता पाउनको लागि केही न सङ्घर्ष केही न केही त सङ्घर्ष गरेरै आउनुपर्छ होइन। बिना सङ्घर्षको त केही हुँदै हुँदैन। त्यही सङ्घर्षको मध्येबाट मेरो पनि सङ्घर्ष भयो। अब एउटा गाउँमा साधारण फ्यामिलीबाट जन्मेको राम ठाकुर, एउटा किसानको छोरा, जुन खेतबारीमा काम गर्ने, गाई भैँसी चराउने, बाख्रा चराउने मान्छे, अब त्यस्तै समय थियो। अब छोडेर काठमाडौँ अथवा कैची चलाउनु त सर्लाईमा पनि प्रशस्तै ठाउँ थियो, त्यो थियो होइन। अब के भयो भन्दाखेरि, अब मेरो दाई चाहिँ अलरेडी काठमाडौँमा बसिराख्नु भएको थियो पहिलेदेखि। म केही सिलसिलामा यहाँ काम गर्छु भनेर पनि सर्लाईबाट आएको होइन। बुवा मम्मीले अब आउन नदिने, पढाइ पढिरह्यो केटा, किन जान्छु, अब काम गरिरहेको थियो त्यहाँ, अलिक गाई भैँसी चराएर पनि बसिरहेको थियो। अब एकदम दाई अब काठमाडौँ आउनु लागेको थियो, म पनि बुवालाई नभनेको नि काठमाडौँ हिँडिदिइहालेँ क्या। हिँडेपछि यहाँ दाई त बसिराख्नु भएको थियो, बसेर बस्दा यहाँ दाईले पनि गाली गरिराख्नु भयो, तिमी त घर पर भन्नुभयो। अनि म यहीँ बस्दा बस्दै अलिअलि सिक्दा सिक्दा 3-4 महिना बाद अलिअलि सिकिहालेँ। सिकेपछि म पढाइ नै छोडिहालेँ। अब त्यसपछि यही काम यही पेसामा लाग्यो, यही पेसामा मलाई प्यारो लाग्यो, यही पेसा रोजी, अब यही पेसाले म त अब मलाई राम्रो पहिचान दिइरहेछ, त्यसले गर्दा यो पेसाले त मेरो धेरै नै म आफूलाई लक्की मान्छु। धेरै कलाकारहरूको कपाल काट्नु भएन, विशेष गरी राज समालको कपाल काट्ने भनेर चिन्नुहुन्छ, अलिकति थोरै छ राजस्थानतिर। अब राज दाईको त अब मैले नि काटेको, अब धेरै दर्शकहरूलाई थाहा भएकै कुरा हो, 15-16 वर्ष भइसक्यो काटेको। उहाँको कपाल म त सुरुमै अब काट्नै पाउँछु भनेर सोच पनि थिएन, तर अब हरेक अन्तर्वार्तामा अब भन्नै पर्छ, जसले जुन मान्छेले मलाई यहाँ पुर्यायो, सहयोग गर्यो, अब जो यस प्रश्नको उत्तर नै त्यही पनि दिनेछु, किन मलाई अब आफ्नै गाउँले दाई निखिल दाईकै सहयोगबाट म त फिल्म लाइनमा प्रवेश गर्थेँ। त्यसपछि महानायक राय समालसँग सङ्गतको उहाँ कपाल काटेँ। उहाँ कपाल काट्दा अझ म गर्व गर्छु, महसुस गर्छु, आफूलाई एकदम गर्व लाग्छ, खुसी लाग्छ। अब निखिल दाईसँग भेट भयो, उहाँ त अब गाउँकै दाई, अब काठमाडौँ त्यो बेला अब उहाँको पिजरा भन्ने मुभी हिट भएको थियो, त्यसपछि सरलाई पत्र पत्रिकामा, त्यसमा आफै भेट्न गएँ। भेट्न गएपछि उहाँलाई अनुरोध गरेँ मैले मसँग कपाल काटाउनु, उहाँ कपाल काट एकदम एकदम मिसाइल हेल्फी सोझो सहजै मान्नुभयो, सहजै मान्नुभयो, हुन्छ नि त काट्नु न त। काटेपछि अब काट्नुभयो, काट्दाखेरि त्यो बेलादेखि मसँग काट्न थाल्नुभयो। अब त्यो उहाँसँग फेरि काट्दै काट्दै सुटिङमा हिँड्न थालेँ, सुटिङमा हिँडेर सबै कलाकारहरूसँग परिचय हुन थाल्यो। परिचय भएपछि म त्यही क्षेत्रमै रमाउन थालेँ क्या, मलाई त्यही क्षेत्र नै प्यारो लाग्न थालेँ, त्यही क्षेत्रमा भयो। त्यसपछि मैले अब राय के भन्छ निखिल दाईले नि भन्नुभयो, अब यसमा काम गर्दाखेरि ती मेकअप पनि सिक्ने, मेकअप पनि सिकेँ मैले, मेकअप सिक्दा मेकअप आर्टिस्ट पनि भएँ, अब हेयर डिजाइनर पढेँ, अब दुइटै काममा व्यस्त भएँ क्या म, त्यसले गर्दा अब त्यही क्षेत्रलाई म दिएँ क्या विशेष काम मैले। निखिल दाईको थ्रोबाट राय सरसँग भेट भयो, राय सरसँग भेट हुँदाखेरि त्यही अब कपाल काट्ने सिलसिलामा कुरा भयो। त्यसमा उहाँ पनि कपाल काट्न थालेँ, मसँग हेयर कटिङ उहाँले अब मन पराउनु भयो, म गर्व पनि गरेँ, म खुसी भयो। त्यो बेलादेखि अहिलेसम्म त अब निरन्तर अब कपाल काट्दै राजदाईको कपाल काट्दाखेरि होइन, राजदाईलाई पनि अनुरोध गर्नुभएको होला, मान्नुभयो अथवा अनाकानी ल हेरौँला भन्ने जस्तो होइन, मान्नुभयो। उहाँको एउटा के बानी छ, कुनै पनि काम त्यो उहाँसँग कुनै मान्छेले केही कामको लागि अनुरोध गरेपछि उहाँले एउटा यस्तो राम्रो बानी छ कि नै भन्नै जान्दैन क्या, त्यो एउटा राम्रो बानी भनेको, एकदमै राम्रो बानी, हुन त सबै बानी नै राम्रो छ उहाँको, नै भन्न जानु न। मैले अब अनुरोध गर्दा ठ्याक्कै सहजै रूपमै मान्नुभयो,
अनि तर काट्ने बेलामा चाहिँ डर पनि मलाई लागिरहेको थियो अब के बिग्रिन्छ कि के छ तर राम्रो भन्नुभयो काटेर त्यो बेलादेखि अब अहिलेसम्म त म नै काटिरहेको छु कपाल होइन लामो त म लामोमा बचेदेखि जुन स्कुल लाइफदेखि मैले अहिलेसम्म हेरिरहेको छु फोटो सोटो घरमा हेरिरहेको छु कहाँ कहाँ फोटो देखिरहेको छु त्यो पहिलो बचेदेखि मैले लामो पाल्नु भएको छ हिरो भन्नुभन्दा पहिल्यै उहाँको लामो कपाल थियो हिरो भएपछि त झन् उहाँ लामै नै राख्नुभयो उहाँको लामो कपाल हिरो भएपछि मात्र होइन हिरो भन्नुभन्दा पहिल्यै लामो कपालमा जुन मैले फोटोहरू उहाँको घरमा जाँदाखेरि म देखिरहेको छु लामो कपालहरूमा त्यही भयो क्या यो अलिक धेरै नै विवादित भएछ यो विवादित भएपछि अब महानायकको जहाँ कुरा छ उहाँ महानायक हो नै हो क्या उहाँ त्यो त दुनियाँसम्म हरेक कुरामा उहाँ महानायक हो महानायक उहाँ एउटा फिल्मको मात्र होइन महानायक भनेको तपाईँको मनको पनि महानायक हरेक कुरामा उहाँको ट्यालेन्टी छ एउटा फिल्म नेपाली चलचित्र एउटा राम्रो त्यो दिनुभएछ सन्देश हरेक त्यो त्यत्रो वर्ष आफ्नै कानमा लिएर हिँड्नुभएको मान्छे हो अनि अर्को कुरा हो व्यक्तिगत रूपमा मनको पनि महानायक हो हरेक अब हरेक मान्छेलाई राम्रो व्यवहार गर्ने कसैलाई दुष्टि व्यवहार नगर्ने महानायक भनेको एउटा फिल्मको महानायक न मनको पनि महानायक हुनुहुन्छ उहाँको क्या त्यसले उहाँ महानायक नै हो महानायकले कसैले विरोध गर्न मिल्दैन विरोध नगरिदिनु होला उहाँ महानायक महानायक नै हो त्यसमा विरोध गर्ने व्यक्तिको अब अहिले जुन अहिले घटना छ नि त्यसमा अब दर्शकहरूले धेरै आक्रोशित भएछ अब एउटा अब नचाहँदा चाहँदा एउटा घटना घटेको हो होइन अब दिपा दिदी पनि एउटा राम्रो कलाकार हो अब त्यसमा दर्शकहरू एकदम आक्रोशित भएछ अब म पनि अब महानायकको हेयर डिजाइन भएको नाताले म दर्शकहरूलाई अब एउटा एकदम अनुरोध गर्छु अब एउटा घट्ने घटना घटिसक्यो होइन जे हुनु थियो जे हुनसक्यो अब एउटा अब होइन मैले हेरेँ यो त दिपादीजीको रङ नै मान्छु म किन यो बोल्नै मिल्दैन उहाँ महानायक न एकचोटि होइन दुईचोटि तिनचोटि भन्नुभएछ कि उहाँ महानायक होइन होइन भनेर अब दिपा दिदीको कुर्दाखेरि जुन जुन बेला राजेश दाई फिल्म लाइनमा फिल्म व्यस्त हुन्थ्यो त्यतिखेर दिपा दिदी सायद सानै थियो होला फिल्म लाइनमा परिवेशन गर्नुभएको थिएन जहाँसम्म मलाई लाग्छ भयो म त अब धेरै सिनियर आर्टिस्ट अब धेरै पहिला आउनुभएको म एउटा टेक्निसियन मान्छे होइन त्यतिखेर उहाँ दिपा दिदीले नबोलिदिए राम्रो हुन्थ्यो उहाँले गलत नै बोल्नु भएको म त गलतलाई गलत भन्ने मान्छे होइन अब यसमा त यस्तो छ अब हन्ड्रेडमा हन्ड्रेड त हुँदै हुँदैन मान्छे म सबैले होइन हन्ड्रेडमा हन्ड्रेड त भन्दै होइन तर जहाँसम्म अब तपाईँको नेपाली दर्शक अनुसार यो महानायक हो कि होइन त्यो कलाकारले अथवा कुनै फिल्म कर्मीले छान्ने नै होइन कि यो दर्शकले छान्ने काम हो यो दर्शकले हो दर्शकले महानायक राय सम्हाललाई नै रुचे हो मतलब चोइस गरे हो त्यसले गर्दा दर्शक अनुसार महानायक राय सम्हाल नै हो कि हो अब जहाँसम्म भुवन सरको कुरा छ उहाँ नि एउटा नेपाली चलचित्रको एउटा राम्रो मान्छे व्यक्ति सुपरस्टार हो उहाँ उहाँको फिल्महरू एक समयमा म पनि हेर्थेँ जुन बेला फिल्म लाइनमा छिरे थिएन उहाँ पनि एउटा राम्रो एकदम फिल्म नेपाली चलचित्रलाई राम्रो एउटा पहिचान दिनुभएको उहाँ एकदम ठाउँमा पुर्याउनु भएको उहाँको पनि धेरै योगदान थियो फिल्ममा महानायक जहाँ कुरा हो या दर्शकले रोज्ने हो दर्शकले रोजेको महानायक राय सम्हाल्ने हो कतिजनाले पछिल्लो समय के भन्नुभएको छ नि विवाद आइरहँदाखेरि महानायिका को त भन्ने जस्तो धेरैजनाले अब महानायक भएपछि अब त्यो लेडिज जेन्ट्समा चाहिँ डिफ्रेन्ट छुट्याउनु भएको होला होइन धेरैजनाले अब कतिजनाले चाहिँ थर्टी एटमा पनि भनिरहनु भएको होला महानायक छ महानायिका चाहिँ खोइ भन्ने जस्तो कुरा यसमा त अब के भन्छु भन्दाखेरि अब त्यो आफ्नो आफ्नो रुचि होइन अब दर्शकको रुचि जहाँसम्म मलाई मेरो अनुभव अनुसार छ महानायक राय सम्हाल हुनुहुन्छ तर फिल्मी लाइनमा त्यस्तै अब जहाँ हिरोइनको कुरा छ उहाँलाई धेरै मतलब गर्नुभएछ फिल्मको लागि धेरै नै राम्रो राम्रो फिल्म दिनुभएछ म महानायिकाको रूपमा करिश्मा दिदीलाई मान्छु किन उहाँ पनि एउटा नेपाली चलचित्र उद्योगको होइन अब होला तर मेरो नजरमा चाहिँ महानायिका करिश्मा दिदी नै हुनुहुन्छ उहाँसँग मैले काम गरेको छु अब धेरै जस्तो फिल्म मैले काम गर्दाखेरि उहाँको पनि बोली वचन र व्यवहार जस्तो हामी टेक्निसियनहरूलाई बोल्ने एउटा राम्रो संवाद हुन्छ नि एकदम हरेक कुरामा उहाँले मलाई राम्रो लाग्छ म करिश्मा दिदीलाई आफूले महानायक भन्न रुचाउँछु महानायिका भन्न रुचाउँछु अब यस्तो हुन्छ फिल्ममा काम गर्दा गर्दै म फिल्ममा काम गर्दा गर्दा सुटिङमा कहाँ कहाँ गइन्छ होइन अब कहिले इन्डिया हुन्छ कहिले नेपालले हुन्छ मेरो क्षेत्र नै यही हो अब सुटिङमा जाँदाखेरि सुटिङ सेटमै काट्नुपर्ने हुन्छ सलुनमा होइन अब सुटिङ सेट जहाँ सुटिङ हुन्छ त्यही कहिले अब खोलैमा हुन्छ कहिले जङ्गलमा हुन्छ कहिले होटलमै हुन्छ त्यही त्यही हो सेलुन त्यही हो पार्लर
होइन बेला नेपाल आएको बेला पनि छ, धेरै धेरै इन्डिया गएको बेला पनि छ। अब कहिले कहाँ कहाँ जान्छु होइन, त्यहीँ सेटमै काट्ने हो कि कपाल। अब इन्डियाको अब धेरै ठुलो ठुलो नाम चलेको आर्टिस्टसँग मैले काम गरेँ, हेयर कटिङ गरेँ, उहाँसँग पनि हुँदाखेरि अब एकदम खुसी हुनुभयो। अस्ति जस्तै केही दिन केही महिना अगाडि नेपालमा भोजपुरीको सुपर स्टार निरहु आउनुभएको थियो, अनि मसँग सुटिङ सेटमा धेरैचोटि कपाल काट्नुभयो। उहाँले नै मलाई भन्नुभयो, मतलब एकदम राम्रो हेयर कटिङ गर्नुभयो, त्यो मैले भोजपुरी फिल्ममा गएर म यो म एकदम कुरा गर्छु भनेर। हजुर, उहाँसँग मेरो अहिले कहिले काहीँ कुरा पनि हुन्छ क्या, उहाँको सहयोगीहरूसँग कुरा हुन्छ। उहाँ त अब उहाँ पनि एकदम राम्रो मान्छे हुनुहुन्छ क्या, अब एकदम सुपर स्टार हो। सायद सिन्दे उहाँ चाहिँ मैले उहाँ इन्डियामा काटेको होइन, कपाल यो नेपालमै आएको बेलामा निखिलाको फिल्ममा एउटा सुटिङ गर्न आउनुभएको थियो होइन। त्यो बेला मैले नेपालमा त्यो सुटिङमा काम गर्दा हेयर डिजाइनको रूपमा म थियो त्यो फिल्ममा, त्यसले गर्दा मैले कपाल काट्न पाएको उहाँको। यो कपाल काटिरहनुहुन्छ, पारिश्रमिकको कुरा गरौँ दाइ, कतिको सेटिस्फाई हुनुहुन्छ? अब कलाकारितामा लागेका व्यक्तिहरू चाहिँ पारिश्रमिकको कारण विवादमा अस्ति कुरा निकालिरहनु भएको थियो, अब पारिश्रमिक मेरो अब मेरो फिल्ममा यस्तो हुन्छ, फिल्ममा आर्टिस्टले पनि भने जति पारिश्रमिक पाउँदैन रे अब भन्ने जस्तो सुनेको छ। अब यो हेयर डिजाइनरको चाहिँ थाहा भएन, अब म त हेयर र मेकअप आर्टिस्ट पनि होइन। अब फिल्ममा काम गर्दाखेरि त मेरो आफ्नो रेट हुँदैन, फिल्म प्रड्युसरसँग लिने हो, त्यो कलाकारको कलाकारसँग मैले लिन मिल्दैन। अब कुनै कुनैमा त्यो पैसा त पचिहाल्छ नि, अब थोरै बहुत कुनैमा मेरो छ थोरै बहुत, तर पुरै होइन, फुल पैसा चाहिँ मैले पचेको छैन, थोरै बहुत हो। एउटा सम्बन्ध पनि हुन्छ, सम्बन्ध भएन तर म माग्न पनि माग्दैन, कतिसँग मागेन, अब थोरै बहुत हो मेरो। अब तर पनि पैसा नदिए पनि त हाम्रो सम्बन्ध जुन छ नि, त्यो सम्बन्ध अहिले पनि छ क्या त मेरो, त्यो पैसाको लागि सम्बन्ध बिग्रेको पनि चाहिँ छैन क्या, त्यो थोरै भएको पैसा छ, तर सुखालय त्यो केही छैन, अब अलिअलि त भइहाल्छ नि त काम गरेको। होइन त्यस्तो छुट मिल्दै मिल्दैन नि, अब छुट कलाकारको पसलको अब रेट र सुटिङको रेट फरक छ। सुटिङमा प्रड्युसरले लिँदा हाम्रो प्याकेजमा हुन्छ, पर डे हुन्छ, अथवा फिल्मको प्याकेज हुन्छ। पसलमा जहाँ हुँदाखेरि अब नर्मल जुन सर्वसाधारण उसको र कलाकारको रेट अलिक फरक नै छ होइन, अब नर्मल कस्टमर अलिक कलाकारसँग बढी नै छ, किन उहाँ कलाकारहरू कपाल काट्दा उहाँ अब हेयर कटिङ वास गर्नुपर्छ, क्लिनिङहरू गरिदिनु पर्ने हुन्छ, उहाँको अब टाइम पनि लाग्छ, अब त्यसले गर्दा उहाँको चार्ज पनि अलिक बढी नै हुन्छ। अब सर्वसाधारण अब यहीँकै लोकल हुन्छ, उहाँले अब हेयर कटिङ मात्र गर्नुहुन्छ, वासवास गर्दाखेरि घरमै जानुहुन्छ क्या, त्यसले गर्दा उहाँले हेयर कटिङकै चार्ज लिने हो, मैले वासिङको फेसियल क्लिजिङहरूको चार्ज लिनै मिल्दैन क्या, त्यसले गर्दा उहाँको कलाकारको एक्स्ट्रा काम हुन्छ, हामीले दिनुपर्ने हुन्छ, त्यसले गर्दा स्टार कलाकारहरूको अलिक एक्स्ट्रा चार्ज लिनै पर्ने हुन्छ हामीले। अब सुरुवातदेखि होइन तपाईँ यसरी जुन आउनुभयो, पछिल्लो समय नेपोटिजम र ग्रुपिजमको कुरा आइरहेको थियो, त्यस्तो हुन्छ हुँदैन तपाईँलाई त फिल हुन्थ्यो? हुँदैन मलाई त्यस्तो फिलहरू त हुँदैन, अब त्यस्तो मलाई चाहिँ हुँदैन, त्यस्तो मलाई त्यस्तो अनुभव चाहिँ हुँदैन। अब यसमा नातावाद गोतावाद हरेक क्षेत्रमा पनि छ कि होइन, अब हरेक राजनीतिमा पनि छ, यसमा पनि छ होइन, तर म नातावाद पनि जानु, मेरो त कुनै नाताको पनि छैन फिल्म लाइनमा, एउटा सम्बन्धको नाता हो, त्यसले गर्दा मलाई यो नाताको अब त्यस्तो लाग्दैन मलाई, मेरो अब कुनै नाताको त कुनै मान्छे मेरो फ्यामिलीको फिल्म लाइनमा आएकै छैन, पहिलो मै व्यक्ति हो सायद आएको यहाँ, आउँछ आउँछ आउँछ। अब यस्तो हुन्छ हो, यहाँ त राय समानले कपाल काट्ने ठाउँमा कपाल काट्यो काटियो, खुसी लाग्यो, कसैले निखिल उपले त कपाल काट्ने ठाउँमा काट्यो, तर सर्वसाधारणले यो चाहिँ सोध्दैन कैँची त्यही हो कि अर्को हो भनेर, यो चाहिँ प्रश्न गर्दैन क्या, फेरि छैन छैन गरेको छैन, खुसी लाग्छ मलाई। अब सबै मेरो अब थोरै बहुत हो भने मेरो पनि अब दर्शकहरू छ, मेरो फ्यानहरू छ, हेयर कटिङ गरेँ भने मेरो एउटा अब कस्टमरहरू राम्रो छ, सबै रामदाईसँग कपाल कटाउँछ मलाई खुसी लाग्छ, कस्टमरलाई खुसी लाग्दाखेरि मलाई पनि एकदम खुसी लाग्छ कि, सन्तुष्टि हुन्छु आफूलाई। अब अर्को कुरा गरौँ दाई, त कपाल काट्ने मात्र होइन एक्टिङमा पनि कता कता देखेका छ हामीले, यो लाइनमा काम गर्दा त भइहाल्छ नि, हुन्छ नि एउटा मान्छे डक्टर नभए पनि डक्टरको सङ्गत गरेपछि थोरै बहुत अस्तिको त थाहा भइहाल्छ नि, सानो डक्टर त्यो पनि भइहाल्छ, म पनि त्यही हो एउटा उदाहरण। अब फिल्म कर्मीको अब सुपर स्टारहरूको सङ्गत भयो, महानायकहरूको सङ्गत भयो, त्यसले सङ्गत गर्दा गर्दै आफू एक्टिङ पनि गर्न थालेँ, एक्टिङ पनि मैले कुनै एकाडेमीमा गएर मैले एक्टिङ कोर्स पनि गरेँ होइन, एउटा भिलन हो, भिलनको रोलमा मैले राम्रो गर्छु, अब राम्रो गर्दाखेरि सबैले मलाई राम्रै नै भन्छ, मोह पलायो। भित्रीमा एउटा एक्टिङमा गर्दा गर्दै एउटा निखिल दाईकै फिल्म थियो, पहिलो मुभी जुन राम्रो रोल नगर 10 गजा,
जुन नवल खड्काको लगानीमा मुभी एउटा दयाराम दाहाल सरको चाहिँ लगानीमा हो मतलब डाइरेक्सनमा हो त्यसमा एउटा राम्रो रोल थियो राम्रो रोल गर्दाखेरि दाइले नै निखिलाले नै त्यो त्यो गरिदिनु भयो दयाराम सरले केस्ट मेरो भाइ हो राम्रो गर्छ फिल्ममा काम पनि गर्छ अब म हेयर डिजाइनको रूपमा पनि त्यो फिल्ममा त्यसमा अब सानो रोल होला भने त्यो गर्दा गर्दा राम्रो रोल पो रहेछ त त्यसमा अब कलाकार त पहिलो मुभीमा त्यो राम्रो रोल गरेँ म एउटा देशभक्ति रोल पनि गर्छु त्यसपछि मैले धेरै थुप्रै फिल्ममा काम गरेँ क्या एक्टिङमै कुनैमा भिलेनमा गरेछु कुनैमा अब एउटा सानो तिनो रोल छ कुनैमा ठुलो रोल छ कुनै भोजपुरीमै मेन मेन भिलेन गरेको छु मैले त्यसले त आफू अब अहिले एउटा हेयर डिजाइनर र मेकअप आर्टिस्ट र एक्टिङको पनि जोड्नु न एक्टिङ पनि गर्छु राय दाईको डाइलग कि मैले उहाँको बेडाको फिल्मको डाइल राय दाई अब एउटा अहिले त ठ्याक्कै र अब याद पनि छ नि अहिले ठ्याके अब एउटा मात्र डाइलग देखिन शङ्कर हो म शङ्कर होइन यो डाइलग एकदम चलेको हिट डाइलग हो शङ्कर हो म शङ्कर होइन यो चाहिँ एकदम हिट डाइलग हो क्या होइन त्यसले गर्दा उहाँको सबै डाइलग मनपर्छ होइन एउटा त्यही दस गजा भन्ने मुभीको हो देशभक्ति डाइलग हो त्यो हिन्दी डाइलग हो होइन अनि त्यही डाइलग है घनश्याम भैया हम लोग आपस में मधेसी पहाड़ हिमाली जरूर है लेकिन इससे पहले हम लोग को ये समझना चाहिए कि हम लोग नेपाली है लो अपने देश के लिए मर मिटने के लिए तैयार हूँ मैं एउटा देशभक्तिको रोल मैले गरेँ हो अनि देशभक्तिको एउटा सीमामा बस्ने नेपाली हो होइन सीमामा बस्ने नेपाली त सीमामा बस्ने नेपालीले नै थाहा हुन्छ कतिको पीडा छ कतिको के छ होइन त्यही पनि सीमा छेउमै छौँ होइन अब पर्चय दिँदाखेरि अब हामी एउटा जिल्लावासी पनि हो होइन अनि त्यसले गर्दा अब त्यसमा हिन्दी डाइलग नै मैले बोलेँ हो थ्याङ्क यू फर वाचिङ डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब प्लिज प्रेस द बेल आइकन